बालन शाह भन्ने व्यक्तिले 25 वर्ष काठमाडौँको नेतृत्व भयो भने बल्ल त्यो फोहोर फ्याँकिन्छ क्या, अनि 32 वर्ष गरे फोहोर चाहिँ 32 दिनमा सकिन्छ त। बालेनजीले जुन अहिले कामहरू गरिरहनु भएको छ, बालेनजीले के आफ्नो घरको लागि गरिरहनु भएको हो, अहिले 80 लाख कर झन्डै उठाइसक्नु भएको छ, विभिन्न तपाईँका भिआइपीहरूसँग होटेलसँग तरकारी बेच्नलाई टाइम दिएको छ, त्यहाँ गएर बेच्न पर्यो, यहाँ चाहिँ दुई अढाई घन्टासम्म असनमा ठाउँ ठाउँ तरकारी बजारहरू छन्, त्यहाँ बेचेकै छन्, त्यहाँ बेचे भइगयो। अब यहाँ न्यु रोडमा लगेर सहिद गेटको टुप्पोमा मुन्टा बेच्नु पर्ने, सहिद गेटको चाहिँ चौरमा मकै पोल्नु पर्ने, अनि यो राम्रो, अब यो कुतर्क हो क्या, असफल त होइन, हामी सगरमाथाको हाइटभन्दा 1 इन्च माथि पुग्छौँ। गाउँमा घर भाडा लाएर आउने, खेत बन्दकी राखेर आउने, अनि न्यु रोडमा पसारो परेर म फुटपाथमा बेरोजगार भन्नु पो, आफ्नो गाउँमा बाख्रा भैँसी पाल्न पर्यो नि, आफ्नो खेती राम्रो गर्नु पर्यो नि। म कसैको पार्टी भन्दिनँ, म त्यति तपाईँका काङ्ग्रेस, एमाले, माओवादी अथवा जुनै पनि पार्टी, त्यहाँभित्रबाट कोही राम्रा मान्छे रहेछन् भने म ती राम्रा मानिसलाई राम्रो भन्न सक्ने हिम्मत राख्छु र गर्नु पनि पर्छ। तेरो भावना अनुसार, तेरो स्पिड अनुसार बल्ल मेयर पाइस होइन भन्ने हो क्या उहाँहरूको, म त्यसरी बुझ्छु। अब यहाँ जति अहिले कमान्डर, हाम्रा कमान्डरहरू फेरिनु भएको छ, अहिले आज हुनुहुन्छ, भोलि अर्को आउला, उहाँ कमान्डरहरू त म सबै जान्दछु नि त। यो 32 वर्षको राजनीति प्रणालीले जति चाहिँ विभिन्न स्वार्थमा गएर कानुन हुँदा हुँदै पनि मेरो मान्छे, तेरो मान्छे, मेरो मित भाइ, मेरो सालीको, मेरो जेठी सासुको, मेरै मामाको भनेर कानुन मिचेर जति फोहोर थुपारिया छ नि, अनि त्यो बालेन शाहले 2 दिनमा छुमन्तर गर्ने भन्ने हुँदैन। नगरपालिकाको टिमलाई आफूले जानेको कुराहरू सिकाइरहेको हुन्छ, उहाँहरूबाट केही कुरा सिकिरहेको हुन्छ, हामी पनि एउटा जिम्मेवार नागरिक भइसकेपछि नागरिकको पनि केही कर्तव्य हुन्छ। हामी यो नेताले यो गरेन, त्यो नेताले त्यो गरेन भनेर गाली त गर्छौँ, तर आफूले त के गर्यौँ त सबैभन्दा ठुलो प्रश्न चिन्ह हुन्छ। अमेरिका गएर टोइलेट पुस्न हुने, दुबईमा गएर सिमेन्टका भारी बोक्न नहुने, अनि यहाँ इन्डियाबाट एउटा साइकल ठेल्ने मान्छेले 18,000 आइसी लिएर जान्छ, हिसाब गर्नुहोस् नेपाली पैसा कति हुन्छ, अनि नेपालीले चाहिँ त्यही एउटा फलफुल पसल खोलेर बसे हुन्न, त्यही साइकल ठेले हुन्न, नेपालीले गरे हुन्थ्यो नि त। अनि सबैलाई टाई लाएर सोकेसमा जागिर मिल्दैन, ढुङ्गा माटोमै खेल्नपर्छ, मेहनत गर्नपर्छ। भर्ना हुँदै म यो स्पिड भएको मान्छे, मेरो आज यहाँ 2 दिनमा बनी बनाऊ नक्कली आउने होइन, अब यो धेरै व्यवसाय साथीहरूलाई थाहा छ, म अलि स्ट्रङ मान्छे। मेरो 29 वर्षको भिरकुटी मण्डपमा राखेर, समाज कल्याणको जग्गामा राखेर, राष्ट्रको केन्द्र सिंहदरबार अगाडि को अवस्था